डायनेमिक सब्जेक्ट राइट हन्ड्रेड टाइम वल अनर एन्ड देन आदर सब्जेक्ट छ जो बिगनर टाइपको आर्टिस्टहरूको लागि हुँदैछ हुन्छ किनकि जति पनि बिगनर आर्टिस्टहरू हुनुहुन्छ उहाँहरू स्टार्टिङमा कसैको स्किनमा प्र्याक्टिस गर्नुहुन्छ जसको कारणले गर्दाखेरि कसैको बडी खराब गर्नुहुन्छ त कसैको स्किन खराब गर्नुहुन्छ र त्यसको कारणले गर्दाखेरि तपाईँको क्लाइन्ट वा तपाईँको जो कोही साथीहरू हुन्छ उहाँहरूले त्यो स्किनलाई झेल्नुपर्दछ सो प्लिज बेटर यही हो कि तपाईँहरू त्यस्तो कुराहरू अभोइड गर्नुहोस् त्यस्तो कुराहरूलाई अहिले नै किनकि तपाईँहरू बिगनर आर्टिस्ट हो त्यसको लागि तपाईँहरूको लागि फेक स्किनहरू पाउँछ त्यसमा प्र्याक्टिस गर्नुहोस् त्यसमा स्टडी गर्नुहोस् र तपाईँले त्यसमा जहिले हरेक दिन प्र्याक्टिस गर्नुभयो भने तपाईँको ट्याटोमा अगाडि बढ्नु मद्दत हुन्छ र तपाईँहरूलाई त्यति धेरै नलेज पनि हुँदैन हुँदैन कि कति धेरै निगल डिगमा गाड्नुपर्ने हुन्छ भन्ने कुराहरू नलेजहरू हुँदैन र कतिको पेन हुन्छ आफ्नो तपाईँको क्लाइन्टलाई कति धेरै दुख्छ भन्ने कुराहरू फिल आउनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँले तपाईँको ह्यान्डलिङलाई एकदमै सम्हाल्नुपर्ने हुन्छ त्यो ह्यान्डलिङ तपाईँको जबसम्म एकदम पर्फेक्ट हुँदैन तबसम्म तपाईँले कुनै पनि मान्छेको वा कुनै पनि क्लाइन्टको बडीमा प्र्याक्टिस या ट्याटु नगर्नुहोस् प्लिज गाइज तपाईँहरूलाई म यही भन्दछु र आजको भिडियो मोस्ट यही कुराको बारेमा हुँदैछ र तपाईँहरूलाई म ट्याटु गरेर देखाउँछु र तपाईँहरूले प्र्याक्टिस गर्दाखेरि फुड्सहरूमा प्र्याक्टिस गर्नुहोस् र स्टडी गर्नुहोस् आज म तपाईँहरूलाई त्यसकै बारेमा भन्दछु र प्लिज गाइज तपाईँहरू आज यो भिडियोमा चाहिँ तपाईँहरूले जे जे देख्नुहुन्छ त्यही कुरालाई मलाई फलो गर्नुहोस् अनि कुनै कुरालाई फलो नगर्नुहोस् जति सक्दो प्र्याक्टिस गर्नुहोस् यो कुरालाई मात्र र यो भिडियोलाई पनि सेयर गरिदिनु होला मलाई विश्वास छ तपाईँहरूलाई यो भिडियो राम्रो लाग्छ भनेर र तपाईँहरूको लागि एकदम हेल्पफुल हुन्छ भनेर लेट्स स्टार्ट गाइज सो गाइज आज हामी स्टार बनाउँछौँ किनकि स्टारमा लाइनिङदेखि लिएर फिल सब हुन्छ त्यही भएर आज हामी स्टार बनाउँछौँ र आज हामी स्विट लेमन जसलाई नेपालीमा मौसमी भन्छ त्यसमा हामी आज स्टडी गर्छौँ किनकि मोस्टली बिगनर आर्टिस्टहरूलाई यसमा स्टडी गर्नुपर्छ अब किन भन्नुपर्दाखेरि यसको स्किनको थिकनेस हुन्छ जो हाम्रो वुमेन बडीको स्किनसँग मेल खान्छ सो गाइज सबैभन्दा पहिला तपाईँ बिगनर आर्टिस्ट हुनुहुन्छ भने ट्याटु सिक्न चाहनुहुन्छ भने अगाडि चाहिँ मौसममा अथवा यस्तै फ्रुट्सहरूमा फेक स्किनहरूमा प्र्याक्टिस गर्नुहोस् डाइरेक्टली कसैको बडी खराब नगर्नुहोस् किनकि तपाईँहरूलाई नलेज हुँदैन कतिको स्किनभित्र निरल डिप गाड्नुपर्छ भन्ने सो गाइज त्यही भएर अगाडि तपाईँले मौसमहरूमा फ्रुट्सहरू जस्तै कि बनाना कोलाहरू हुन्छ इत्यादि कुराहरूमा तपाईँले स्टडी गर्नुपर्छ र मैले यहाँनिर स्टार स्टेन्सिल गरिसकेको छु सो गाइज यता अब म तिनवटा लाइन कोर्छु यो तिनवटा लाइन किन कोरेको भने म तपाईँलाई यसको रिजन बादमा मलाई बताइदिन्छु किनकि यो मोस्ट इम्पोर्टेन्ट कुरा हो यसले नै हाम्रो हरेक कुराहरू छुटाउँछ सो गाइज यसको कुरा म बादमा बताउँछु पहिला स्टारमा स्टडी गरौँ सो गाइज हामी आज अब मौसम स्टारमा लाइन वर्क गर्छौँ एकदमै आरामले हतार नहरिकन किनकि लाइनिङ गर्दाखेरि अलिकति टेढामेढा भयो भने नि ट्याटु पुरै खराब देखिन्छ सो त्यही भएर लाइनिङ गर्दाखेरि एकदमै आरामले गर्नु होला हतार नहरिकन कहिले पनि लाइनवर्क गर्दाखेरि अथवा यस्तै स्टारहरू बनाउँदाखेरि फर्स्ट पोइन्टदेखि कहिले पनि लाइनिङ नगर्नु होला किनकि फर्स्ट पोइन्टदेखि लाइनिङ गर्नुभयो भने एकदमै हामीलाई चाहिने जुन प्रपरली जुन चुचो हुन्छ चुचो भएको हुन्छ त्यो प्रपरली आउँदैन जुन चाहिँ पोइन्ट भागमा दाग बस्छ जसको कारणले गर्दा हाम्रो ट्याटु राम्रो देखिँदैन त्यही भएर एकदमै गाइज पोइन्ट तपाईँको ट्याटु गर्दाखेरि
मैले कसरी गर्दैछु, कहाँदेखि कहाँदेखि लाइनिङ सुरु गर्दैछु, त्यहीँदेखि गर्नु होला। मोस्टली भन्नु पर्दा बिगिनर आर्टिस्टहरूलाई चाहिँ म यही भन्दछु कि मौसममा स्टडी गर्नुपर्छ, किनकि यसको स्किनको थिकनेस नर्मल स्किन जस्तै हुन्छ। सो गाइस, त्यही भएर अगाडि स्टडी चाहिँ हामीले मौसममै गर्नुपर्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ लाइनिङ कतिको राम्रो भएको छ, कतिको पर्फेक्ट आएको छ भनेर। बिचमा हाम्रो दागहरू पनि देख्न देखिँदैन, हेर्न सक्नुहुन्छ दागहरू केही छैन। त्यही भएर लाइन वर्क गर्दाखेरि एकदमै मैले जहाँदेखि सुरु गरेको छु त्यहीँदेखि गर्नु होला। सो गाइस, अब म तपाईँहरूलाई यो तिनवटा लाइन चाहिँ किन तानेको भन्ने कुरा भन्दछु। पहिलो, यो भनेको चाहिँ प्रोफेसनलको लाइनर हो, यो प्रोफेसनलहरूले गर्ने लाइनिङ हुन्छ यो। र दोस्रो भनेको तपाईँहरू नन प्रोफेसनल हो यिनीहरू चाहिँ, दोस्रो भनेको प्रोफेसनल हुँदा अलिकति तल। र तपाईँहरू तेस्रो भनेको चाहिँ बिगिनर, जहाँहरूलाई चाहिँ ट्याटुको निडल कति डिप गाड्नुपर्छ स्किनमा भन्ने नलेज हुँदैन, उहाँहरूको लाइनर चाहिँ हो, जसको कारणले चाहिँ हाम्रो स्किन पुरै ड्यामेज हुन्छ। बिगिनरहरूले ट्याटु गर्दाखेरि स्किन ड्यामेज हुनुको कारण, घाउ हुनुको कारण यही हो। सो गाइस, म तपाईँहरूलाई काटेर पनि देखाउँछु बिगिनरको, नन प्रोफेसनलको र प्रोफेसनलको कतिको डिपमा छ भनेर, कतिको स्किनभित्र गाडिएको छ भनेर। सो गाइज, हेर्न सक्नुहुनेछ म बिचदेखि काट्दैछु अहिले। सो गाइज, तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर, यो भनेको बिगिनर हो, नन प्रोफेसनलको हेर्नुहोस् बिचमा, र फर्स्टमा प्रोफेसनल। बिगिनरले गर्दाखेरि स्किन हेर्नुहोस् कतिको ड्यामेज भएको छ बिगिनरले गर्दाखेरि, नन प्रोफेसनल ठिकै छ, र प्रोफेसनलको त 1 mm मात्र स्किनभित्र छ। र प्रोफेसनलले गरेको काममा तपाईँलाई स्किन ड्यामेज हुने चान्स हुँदैन। सो गाइज, अब हामी स्टारमा फिल गर्छौँ, स्टारमा म लाइनरले फिल गर्दैछु। यदि तपाईँलाई लाइनरले फिल गर्ने टेक्निकहरू थाहा छ भने चाहिँ तपाईँले लाइनिङले फिल गर्न सक्नुहुन्छ, र तपाईँलाई लाइनरले फिल गर्ने टेक्निकहरू थाहा छैन भने चाहिँ तपाईँले अब म्याग्नेमले फिल गर्न सक्नुहुन्छ। ल, लाइनरले पनि फिल गर्दाखेरि कतिपयहरूको पर्फेक्ट फिल आउँदैन। सो गाइज, त्यो पर्फेक्ट फिल नआउनुको कारण चाहिँ हतार गरेर हो, छिटो लाइनर गरेर फिल गरेर हो। सो गाइज, हतार नगर्नु होला, एकदमै बिस्तारै आरामले गर्नु होला। हेर्न सक्नुहुन्छ मैले कसरी फिल गर्दैछु। एकदम बिस्तारी आरामले टाइम लिएर गर्नु होला, किनकि तपाईँको हतारले गर्दा फेरि तपाईँको क्लाइन्टको बडी पनि खराब हुन्छ, एक त ट्याटु पनि तपाईँको ट्याटु पनि खराब हुन्छ, अनि एक त तपाईँको रेपुटेसन पनि डाउन हुन्छ। सो गाइस, त्यस्तो गल्ती नगर्नु होला। त्यही भएर अगाडि नै एकदम आरामले, एकदम मायाले गर्नु होला काम गर्दाखेरि। अनि अहिले हामी मौसममा काम गर्दैछौँ। सो गाइस, तपाईँहरूलाई म यही भन्न चाहन्छु कि कहिले पनि प्र्याक्टिस मौसम अथवा स्किन प्याडै होस्, चाहे जेसुकै होस्, तपाईँहरू जहिले पनि प्र्याक्टिस गर्दाखेरि, स्टडी गर्दाखेरि, मैले चाहिँ एउटा रियल ह्युमन बडीको स्किनमा चाहिँ काम गर्दैछु भनेर त्यो सम्झेर चाहिँ काम गर्नु होला। त्यो सम्झेर काम गर्नुभयो भने तपाईँको ट्याटु एकदमै राम्रो हुन्छ, जो जहिले पनि प्र्याक्टिस गर्दाखेरि एकदमै रियल स्किनमा काम गर्दैछु भनेर प्र्याक्टिस गर्नुहोस्।
सो गाइस सुरुमा जरुरत छैन कि डाइरेक्ट स्किन युज गर्नु पर्छ भन्ने, किनकि पहिला स्टडी गर्नुहोस् कि तपाईँको कतिको डिप जाँदैछ निडल भनेर। सो गाइस त्यो पहिला स्टडी गर्नुहोस् र तपाईँको ह्यान्डलिङ ग्रिप स्ट्रङ, एकदम स्ट्रङ बनाउनुहोस्। तपाईँले तपाईँको ह्यान्डलिङ तपाईँको ग्रिप स्ट्रङ भयो भने त्यो नै बेटर हुन्छ, तपाईँको लाइनर गर्दा फेरि एकदमै राम्रो हुन्छ। तपाईँको स्ट्रङ ग्रिप ग्रिप ह्यान्डलिङ नै विक छ भने तपाईँको लाइनिङ एकदमै बिग्रिन्छ। सो गाइस त्यस्तो चान्स, त्यस्तो बिग्रिने चान्स नगर्नुहोस्, त्यही भएर अगाडि नै स्टडी गर्नुहोस्, ह्यान्डलिङ एकदमै तपाईँको स्ट्रङ बनाउनुहोस्। म यहाँनिर मात्र 1 mm भित्र हाल्दैछु निडल। हेर्न सक्नुहुन्छ कसरी प्रपरली फिल आएको छ तपाईँहरू, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ एकदमै राम्रो फिल आएको छ। सो गाइज अब स्टारको साइड साइडमा हल्का सेड गरौँ, किनकि स्टारलाई यतिकै नाङ्गै छोड्दाखेरि अलिक राम्रो देखिएन। सो यसलाई म लाइटली म फिल गर्छु, लाइटली बाहिर सेड गर्छु। जहिले पनि सेड गर्दाखेरि डार्कमा नगर्नु होला, किनकि डार्क सेड गर्नु भने ट्याटो एकदमै खराब देखिन्छ। सो गाइस त्यही भएर सेड गर्दाखेरि लाइटली सेड गर्नु होला, पहिला पोइन्टमा डार्क, अलिकति माथि बिचमा मिडियम, अनि पुरै हाईमा चाहिँ लो गर्नु होला, जसको कारणले गर्दा तपाईँको सेड पनि राम्रो देखिन्छ र तपाईँको ट्याटोमा फिनिसिङ पनि राम्रो निस्किन्छ र तपाईँको ट्याटोलाई एकदमै राम्रो बनाउँछ। सो गाइस ट्याटु गर्दाखेरि, ट्याटु बनाउँदाखेरि अथवा सेड गर्दाखेरि एकदमै लाइटली गर्नु होला, हतार नगर्नु होला। तपाईँले अगाडि नै सेड गर्दाखेरि डार्कमा सेड गर्नुभयो भने लाइट बनाउन सकिँदैन, त्यही भएर लाइटली सेड गर्नुहोस्। लाइटली सेड गर्नुभयो भने पछि डार्क पनि बनाउन मिल्छ, त्यही भएर लाइटली सेड गर्नुहोस्। जहिले गर्दाखेरि लाइटली सेड गर्नुभयो भने तपाईँलाई जस्तो चाहिएको सेड त्यस्तै बनाउन सकिन्छ पछि गएर। हेर्न सक्नुहुन्छ मैले कसरी सेड गर्दैछु भनेर। मैले अगाडि नै भनिसकेँ, जहिले पनि काम गर्दाखेरि एउटा रियल ह्युमन बडीको स्किनमा काम गर्दैछु भनेर सम्झेर काम गर्नु होला। त्यो गर्नु भने तपाईँको ट्याटु पनि राम्रो हुन्छ। हेर्न सक्नुहुन्छ कसरी फिनिसिङ देखेर, फिलदेखि लिएर, सेडदेखि लिएर कसरी गरेको छु मैले, यसरी नै सेड गर्नु होला। सो गाइस अब हामी फेरि त्यो म तपाईँलाई देखाउँछु त्यो काटेको अगाडिको, बिगिनर नन प्रोफेसनल र प्रोफेसनलको। कहिले पनि काम गर्दाखेरि जबसम्म तपाईँको लाइनिङ तपाईँको स्किनमा कतिको डिप गाड्नुपर्ने निडल जबसम्म त्यो प्रपरली आउँदैन त्यबसम्म तपाईँ मान्छेको स्किनमा काम नगर्नु होला। हेर्न सक्नुहुन्छ बिगिनरले कतिको धेरै स्किनलाई ड्यामेज गरेको छ भनेर, र प्रोफेसनलको हेर्नुहोस् 1 mm मात्र मैले भित्र हालेको छु, यसले 1 mm भित्र हाल्दा चाहिँ तपाईँको स्किनलाई ड्यामेज गर्दैन र तपाईँको एकदमै त्यो बिगिनरहरूले गर्ने कामले गर्दाखेरि तपाईँको घाउहरू हुन्छ भने 1 mm प्रोफेसनलहरूले काम गर्दाखेरि तपाईँको एकदमै ट्याटु राम्रो आउँछ। सो गाइस लाइनिङ अब स्किन प्याडमा अब तपाईँलाई म अलिकति देखाउँछु, किनकि अब स्किन प्याडमा पनि अब काम गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्दाखेरि स्किन प्याडमा पनि गर्नुपर्ने हुन्छ ठुल्ठुलो प्र्याक्टिस गर्दाखेरि।
सो गाइज लाइनिङ गर्दाखेरि कहिले पनि बिचदेखि नगर्नु होला, एउटा पोइन्ट हुन्छ, एउटा पोइन्टदेखि जबसम्म अर्को पोइन्टसम्म सकिँदैन त्यबसम्म लाइनिङ नछोड्नु होला। लामो छ भने त अब बिचमा अब छोड्नु नै पर्छ, तर छोटो छ भने कहिले पनि बिचमा छोड्दै लाइनिङ नगर्नु होला, जसको कारणले गर्दाखेरि तपाईँको बिचबिचमा छोड्नु भयो भने तपाईँको एउटा डट मार्क जस्तो देखिन्छ, जसको कारणले गर्दाखेरि ट्याटु राम्रो देखिँदैन। सो गाइस त्यही भएर लाइनिङ गर्दाखेरि कुनै एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म गर्नुहोस्। हो यसरी भर्खर मैले जसरी छोडेको छु बिचमा त्यसरी नछोड्नु होला, किनकि मैले त तपाईँलाई यहाँ देखाउँदैछु, त्यस्तो नगर्नु होला। एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म तान्नु होला, तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ बिचमा कसरी डट जस्तै आएको छ, जसको कारणले गर्दा अलिकति ट्याटुलाई ट्याटुको लाइनिङमा खराब भएको छ, त्यहाँ ट्याटु लाइनिङ अलिकति खराब भएको छ। सो गाइस त्यस्तो गल्ती नगर्नु होला। मेरो कपाल अगाडि आइरहेछ र भुर्दै भएको छ गाइस, केही छैन। एकदमै आरामले लाइनिङ गर्नु होला, हतार नगरिकन। जबसम्म तपाईँको लाइनिङ पर्फेक्ट हुँदैन, ह्यान्डलिङ ग्रिपिङ पर्फेक्ट हुँदैन, तबसम्म तपाईँ मान्छेको बडीमा काम नगर्नुहोस्। यसरी नै स्किन प्याड फुट्सहरूमा काम गर्नुहोस्। तपाईँको निडल कतिको डिपमा जाँदैछ भन्ने थाहा पाउनको लागि चाहिँ तपाईँले फ्रुट्स नै युज गर्नु पऱ्यो, मौसम युज गर्नु पऱ्यो, अनि ओरेन्ज युज गर्नु पऱ्यो। मैले कसरी बिस्तारी वर्क गर्दैछु त्यसरी नै गर्नु होला, हतार नगरिकन। अब हामी यसभित्र हल्का सेड गरौँ, फिल गरौँ, किनकि टाटुलाई राम्रो बनाउने भनेको सेड फिलले पनि हो। सो गाइस म पोइन्टमा डार्क गर्दैछु र अरू म सेड गर्दैछु, हेर्नुहोस् लाइटली सेड गर्दैछु। मसँग स्किन प्याड र पनि यति थियो, अब
मैले भिडियो बनाएर तपाईँहरूलाई तपाईँहरूको लागि भिडियो बनाएर हाल्नुपर्ने थियो। सो गाइज स्किन प्याड पनि अगाडि युज भइसकेछ अनि त्यो स्किन प्याडमा भए पनि मैले तपाईँहरूलाई काम गरेर तपाईँहरूलाई कसरी गर्नुपर्छ भन्ने सिकाइरहेछु गाइज, भनिरहेछु, यत्रो मिहिनेत गरिरहेछु गाइज। प्लिज यो भिडियोलाई त सेयर लाइक अनि हाम्रो च्यानललाई त सब्सक्राइब गरिदिनुहुन्छ भने हेर्न सक्नुहुन्छ मैले कसरी डार्क मिडियम लाइटले सेड गर्दैछु भनेर। हामी अब यसको तल्लो भागमा पनि यसरी नै डार्क मिडियम लाइटले सेड गर्छौँ। कहिले पनि हतार नगर्नु होला, मैले बारम्बार भन्दैछु, हतार गर्नु भने ट्याटो बिग्रिन्छ, आरामले गर्नुहोस्। जसरी म गर्दैछु त्यसरी हतार नगर्नुहोस्। र बिचमा पनि म डार्क मिडियम लाइट सेट गर्दैछु। जहिले पनि ध्यान दिँदाखेरि चाहिँ यसमा दिनुहोस्, यो सेट गर्दाखेरि ध्यान दिँदाखेरि चाहिँ जहिले पनि तपाईँले सेट गर्ने बेलामा कहाँनिर कुन सेट गर्नुपर्ने हुन्छ, कस्तो सेट गर्दा राम्रो देखिन्छ भन्ने कुरालाई एकदमै ध्यान दिनुहोला। अब लाइट सेड छ भने तपाईँले डार्क गर्नुभयो भने त अभियसली त्यो ट्याटु राम्रो हुँदैन, ट्याटुको फिनिसिङ फिल प्रपरली आउँदैन। सो गाइस त्यही भएर एकदमै पहिला स्टडी गर्नुहोस् सेडको बारेमा, फिलको बारेमा स्टडी गर्नुहोस्। त्यो गर्नु भने तपाईँको ट्याटु राम्रो हुन्छ। र अब यसलाई नै हामी बाहिरबाट हल्का सेड हाइलाइट गर्छौँ, किनकि यत्तिकै छोड्यो भने त ट्याटु राम्रो देखिँदैन। सो गाइस ट्याटुलाई राम्रो बनाउनको लागि पनि हामीले सेड बाहिरबाट दिनुपर्छ। सो गाइस तल पनि म सेड गर्दैछु बाहिरबाट। सो गाइस एकचोटि क्लिन गरौँ, सफा गरौँ र हल्का सेड कता कता पुगेको छैन, सो गाइस त्यहाँनिर सेड गरौँ अलिकति। ट्याटुमा भनेको एकदमै इम्पोर्टेन्ट कुराहरू भनेको चाहिँ लाइनिङ, फिलिङ, सेड, फिनिसिङ अनि हाइलाइट। ट्याटुमा यति कुरा भएन भने तपाईँको ट्याटु राम्रो देखिँदैन। र यति कुरा हुँदाहुँदै पनि तपाईँसँग नलेज, ट्याटुको नलेज छैन भने चाहिँ तपाईँको ट्याटु गरेको र नगरेको काम एउटै हो।
सो गाइस एकदमै पहिला स्टडी गर्नुहोस्, एकदमै धेरै मिहिनेत गर्नुहोस्, किनकि जति धेरै स्टडी गर्नुहुन्छ, जति धेरै मिहिनेत गर्नुहुन्छ, तपाईँको ट्यालेन्ट त्यति धेरै राम्रो हुँदै जान्छ, तपाईँको हातको स्किल पनि त्यति धेरै बढ्दै जान्छ। सो गाइस म यही भन्छु कि मिहिनेत प्र्याक्टिस हर दिन गर्नुहोस्। कहिले पनि मैले बनाउन सकिनँ, मबाट हुँदैन भनेर हात नहाल्नुहोस्। जहिले पनि प्र्याक्टिस गर्दाखेरि अथवा तपाईँले केही काम गर्न आँट्नुभएको छ भने एकदमै म गर्न सक्छु गर्छु भनेर गर्नुपर्छ। अब भन्नु नै पर्दाखेरि मैले अब ट्याटु गर्दाखेरि म ट्याटु गर्दाखेरि म बिर्सिन्छु, म हरेक कुराहरू बिर्सिन्छु, सबै कुराहरू बिर्सिन्छु, मलाई बाहिरको कुराहरू केही ध्यानै हुँदैन। म ट्याटु गर्दा म ट्याटु ट्याटुमा त्यति धेरै डुबेर ट्याटु गर्छु म। सो गाइस त्यही भएर तपाईँहरूले देख्नु थाहा नै छ होला तपाईँहरूलाई ट्याटुको रिजल्टहरू कस्तो आएको छ मेरो। सो गाइस हामीलाई ट्याटु भन्दा धेरै इम्पोर्टेन्ट हाम्रो रेपुटेसन र हाम्रो लागि पैसाभन्दा धेरै ठुलो चाहिँ ट्याटु हुन्छ, किनकि ट्याटु भनेको हाम्रो रेपुटेसन हो। अब ट्याटु बिग्रियो भने रेपुटेसन डाउन हुन्छ। सो गाइस त्यस्तो गल्ती नगर्नु होला। काम काम गर्दाखेरि जहिले पनि आफ्नो ट्याटुलाई ध्यान दिनु होला, किनकि ट्याटुलाई ध्यान दिएर गर्नु भने तपाईँको ट्याटु एकदमै राम्रो हुन्छ। सो गाइस आजको भिडियो यति नै थियो, आई होप तपाईँहरूलाई राम्रो लाग्यो होला। र प्लिज गाइस यो भिडियो यति धेरै सेयर गरिदिनुहोस् कि बिगनर आर्टिस्टहरू जतिजना बिगनर आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूसँग भिडियो पुगोस्, र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँहरूलाई ट्याटुको नयाँ नयाँ ठुलो ट्युटोरियलहरू चाहिन्छ भने मलाई भन्नुहोस्, कमेन्ट गरेर भन्नुहोस्, म तपाईँको कुराहरूलाई ध्यान दिएर म तपाईँहरूलाई चाहिने भिडियोहरू ट्युटोरियलहरू बनाएर अपलोड गर्दै गर्छु। प्लिज गाइस मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके गाइस आजको भिडियो यति नै थियो।